सबै सबैलाई नमस्कार। आजको मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। जुन हजुरहरूले भिडियोमा देखिराख्नु भएको ठाउँ रूपतालको स्रोत तालबेसी खोला हो। यसै खोलामा बग्ने पानी रूपतालमा परिणत हुन्छ। केही वर्ष अघि बर्खाको समयमा हेरि नसक्नु हुने रूपताल संरक्षण परियोजनाले गर्दा अहिले रूपताल निकै नै सुन्दर देखिएको छ र तालको छेउबाट बनेको रूपा करिडोर पनि साँच्चिकै हेर्न लायक बनेको छ। हेरेर प्रतिक्रिया दिनुहोला है त। हेलो, नमस्ते सबैजनामा। आज चाहिँ मेरो नयाँ भिडियोमा चाहिँ रूपा ताल संरक्षणको लागि अनि रूपा ताललाई चाहिँ चिनाउनको लागि यो करिडोर निर्माण गरिएको हो भन्ने जानकारी आएको छ। हामी चाहिँ अब यही करिडोर हुँदै चाहिँ जाँदैछौँ है रूपाको भ्यूहरूले रूपावासीहरूलाई त मजा छ नि। रूपाकोमा रूपा करिडोरले गर्दा फेरिएको तल्लो तालबेसीको मुहार गजब छ। ल सबै बाटो होइन भाइ, यो बाटो आएको थियौ तिमी? हजुर, यो बाटो आएको थियौ। यहाँबाट खोलाको छेउ निस्किन्छ रूपा तालको किनारै किनार भङ्गारा हुँदै खोला छेउको यात्रा गर्दैछौँ हामी चाहिँ। हेरेर साथ दिनु होला। साइक्लिङको लागि दामी रहेछ यो बाटो होइन भाइ? साइक्लिङ आउन हामीहरूलाई चाहिँ यो बाटो आएर साइक्लिङ गर्नु हुन हामी अनुरोध गर्दछौँ। रूपा करिडोरले फेरिएको मुहार फेरिएको तल्लो तालबिसीको त्यो त अवस्था तर जति चेपी दामी दामी भर्खरै भएको रहेछ सम्पन्न पनि के हो यो
Mm-hmm.